नेपालमा अहिले कोरोना र बाढी भन्दा पनि बढी चर्चा बिजयशाहि भन्ने मेमोरी किङको छ र जताततै उनकै इन्टरभ्यू देखिन्छ नाना थरीका थम्बनेल र टाइटल राखेर जसको विषयगत वस्तुसँग केही पनि लेनदेन नै हुँदैन तर उनी मात्र पहिलो नेपाली होइन मेमोरी किङको दाबी गर्ने उनीभन्दा पहिला पनि अर्पण शर्माले यस्तो कृतिमान राखिसकेका छन् तर बिजयशाहि र अर्पण शर्मामा के फरक छ त मेमोरी किङ वा भनौँ आइडेटिक मेमोरी भनेको के हो आजको भिडियोमा हामी यसकै बारेमा केही कुरा गर्नेछौँ आउनुहोस् आजको भिडियो सुरु गरौँ सबैभन्दा सुरुमा कुरा गरौँ आइडेटिक मेमोरी भनेको के हो आइडेटिक मेमोरी भनेको कुनै लिस्ट अथवा इमेजलाई केही समय हेरेर त्यसलाई निमोनिक्स युज नगरी केही सेकेन्ड हेरेकै भरमा सबै कण्ठ पार्न सक्ने क्यापेसिटी वा भनौँ मेमोरी हो अब निमोनिक्स भन्ने थाहा छैन भने तपाईँले बच्चा हुँदा केही लिस्टलाई कण्ठ पार्नको लागि त्यसको अघिल्ला शब्दहरूलाई क्रमबद्ध राखेर कण्ठ पार्नुहुन्थ्यो भने त्यसलाई निमोनिक्स भनिन्छ उदाहरणका लागि नेपालको अञ्चलहरू कण्ठ पार्नको लागि मेरा वागासको नाम सेलुजा भेगतौ त्यसरी कण्ठ पार्नुहुन्थ्यो भने त्यसलाई निमोनिक्स युज गरेर कण्ठ पारेको भनिन्छ प्रायः जस्तो यो आइडेटिक मेमोरी वयस्क भन्दा पनि बच्चाहरूमा बढी पाउने गरिन्छ आइडेटिक मेमोरी र फोटोग्राफिक मेमोरी एउटै जस्तो कन्सिडर गरिन्छ तर तिनीहरूमा धेरै नै फरक छ आइडेटिक मेमोरी भनेको कुनै इमेज हेरेपछि वा कुनै आवाज सुनेपछि केही समयको लागि त्यसको याद आउनु वा भिजुलाइजेसन हुनु हो भने फोटोग्राफिक मेमोरी भनेको चाहिँ कुनै इमेज हेरेपछि त्यसको टेक्स्ट र डिटेल्सहरू पुरा कण्ठ हुनु हो डिटेल रूपमा बिना कुनै भिजुअलाइजेसन र निमोनिक्स आइडेटिक मेमोरी 6-12 वर्षको उमेरका बच्चाहरूमा प्रायः देख्ने गरिन्छ र 10% त्यस्ता बच्चाहरूमा आइडेटिक मेमोरी भेटिएको छ तर अहिलेसम्म फोटोग्राफिक मेमोरी कसरी क्लेम भन्ने गरेका छैनन् अब कुरा गरौँ अर्पण शर्मा र बिजयशाहिको अर्पण शर्मा एउटा ट्रेन्ड निमोनिक्स थिए भनेको मतलब कण्ठ पार्न सक्थे कुनै पनि वस्तुलाई लिस्टमा तिनीहरूको कहानी बनाएर अथवा अघिल्लो शब्दहरूलाई एउटा प्याटर्नमा राखेर तर बिजयशाहिले क्लेम गरेअनुसार उनको आइडेटिक मेमोरी जस्तो लाग्दैन किनकि महाभारत डक्टरको किताबहरू पुराणहरू सब केही समयमा नै कण्ठ पार्न सक्ने भनेपछि त्यो भिजुलाइजेसन र निमोनिक्सले पक्कै पनि सम्भव हुँदैन र त्यसको लागि सार्प फोटोग्राफिक मेमोरी नै चाहिन्छ किनकि 1000 पेजहरू 12 मिनटमा नै कण्ठ पार्न सक्ने क्यापेसिटी भनेको निकै नै नयाँ कुरा हो र त्यसलाई कण्ठ पार्ने कुरा त परको कुरा हो अहिलेसम्म विश्वमा केही क्लेम भने पक्कै भएको छ फोटोग्राफिक मेमोरी सम्बन्धी डेरेन ब्राउन भन्ने एकजनाले 20 मिनटमा पुरा बुक नै कण्ठ पार्न सक्थे त्यस्तै एन्जा विन्डो सोलले पनि पुरा क्याटलग नै पढेका थिए र भिडियो हेर्नुहोस् उसके नीचे सब कंटेंट है मोड्स ऑफ न्यूट्रिशन जो कि ऑटोट्रॉफिक होलोसाइक है और हेटरोट्रॉफिक न्यूट्रिशन और उसका पूरा ऑटोट्रॉफिक का एक्सप्लेन है उसके नीचे एक्टिविटी 1 है वो समझाई हुई है और नीचे ग्रीन कलर के वेरिएटेड लीव्स है एंड देन नेक्स्ट पेज पे अगेन एक एक्टिविटी है उसका ऊपर डिस्क्रिप्शन है नीचे 3 लीव्स है जिसमें एक वाइट है उसके अंदर ग्रीन है फिर एक पूरा ग्रे कलर का है ऊपर आयोडीन सॉल्यूशन है ऑरेंज कलर का और एक लीफ है थोड़ा ऑरेंज और ब्लैक कलर का फिर नीचे स्टोमेटा का बताया हुआ है मतलब बीच में पूरा स्ट्रक्चर और फिर नीचे अगेन एक पैराग्राफ है दूसरा पेज है उसमें एक्टिविटी 2 और एक्टिविटी 3 है उसमें 2 पैराग्राफ्स है उसको देखिए तो सेकेंड एक्टिविटी में 2 डायग्राम्स है जो बीच में एक बेलचार है उसके अंदर 2 फ्लावर पॉट्स हैं एक प्लेट के साथ है और एक विदाउट प्लेट है और एक्टिविटी 3 में कुछ नहीं दिया फिर नेक्स्ट पेज पे उनले पनि एउटा पुरा बुक नै भिजुलाइज गरेकी छिन् यसरी केही क्लेम त भएका छन् तर यसलाई रेकर्डको रूपमा कन्सिडर गर्नको लागि कुनै पनि मेजरिङ युनिट भन्ने छैन त्यसैले पनि फोटोग्राफिक मेमोरीलाई आइडेटिक मेमोरीको आधारमा नै कन्सिडर गरिन्छ र त्यसकै आधारमा नापिन्छ जसलाई पिक्चर एलिसिटेसन मेथड भनिन्छ र त्यसमा 30 सेकेन्डको लागि भिजुअललाई स्टडी गर्न दिइन्छ र त्यसलाई हटाइदिन्छ र आइडेटेकर्सहरूलाई रिकल गर्न लगाइन्छ यसरी नै त्यो रेकर्डहरू राखिएको थियो 1000 पेजेस केही मिनटमा नै कण्ठ पार्न सक्ने क्यापेसिटी भने पक्कै पनि नौलो हो नेपालीको लागि अहिलेसम्म गिनिज बुक अफ वर्ल्ड रेकर्डमा उनको नाम कतै पनि छैन च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्डमा हो तर त्यसमा पनि 70 शब्द मात्र कण्ठ पारेको भनेर देखाइएको छ तर मीडिया र सर्टिफिकेटमा पनि 102 शब्द कण्ठ पारेको देखाइएको छ गिनिज बुक अफ वर्ल्ड रेकर्डको मान्यता र च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्डको मान्यता हामी सबैलाई थाहा छ र त्यसमाथि कुनै पुरै बुक कण्ठ पारेको रेकर्ड भने कतै पनि छैन त्यस्तै उनको बारेमा नेपाली मिडिया रेडिट बाहेक अरू कसैले पनि छापेको छैन तर उनको रेकर्ड अविश्वासिलो भने पक्कै छ र प्रशंसनीय पनि
उनका अनुसार उनीसँग त्यस्तो कुनै एउटा फर्मुला छ र त्यसलाई विश्वमा लिएर आउँछु भनेर भनेका छन् र त्यो एकदम सही कुरा हो तर यसलाई नेपाली मिडियाहरूले एकदम बढाइ चढाइ गर्दै देखाइरहेका छन् र आइन्स्टाइनसँग कम्पेयर गरिरहेका छन् तर कन्ठ पार्न सक्ने क्यापेसिटी र खोज गर्न सक्ने क्यापेसिटी एकदम फरक कुरा हो र कम्पेयर गर्नु एउटा क्लिकबेट मात्र अनि त्यस्तै नासाले बोलायो अरे जिन्दगी स्कुल र कलेज नगएका युट्युब पत्रकार नासाले के काम गर्छ पहिला त्यो बुझौँ स्पेसल एरोनोटिकल साइन्समा काम गर्ने अर्गनाइजेसनलाई मेमोरी किङको के आवश्यकता छ र उनीहरूसँग त्यसको लागि टन्नै चिपहरू छँदैछ नि तर जे भए पनि विजय शाहीको कला मान्नै पर्छ र प्रशंसनीय पनि छ उनले जीवनमा अझ सफलता हेर्दै जाउन् र नेपालको नाम राख्दै जाउन् आजलाई यति तपाईँहरूलाई आजको भेटी कस्तो लाग्यो आइरेटिक मेमोरी र फोटोग्राफिक मेमोरीको केही डिस्क्रिप्सन केही नयाँ थाहा पाउनुभएको जस्तो लाग्छ भने यो भिडियोलाई लाइक गर्न सक्नुहुनेछ र यस्तै भिडियो भविष्यमा हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ थ्याङ्क यू आवाज पनि गुन्जा